पाँच करोड तपाईँ हामीलाई चाहिने मान्छे हो, पाँच करोड तपाईँ मजा आयो, तपाईँ हामीलाई चाहिने मान्छे हो, सही पाँच करोड पाँच करोड भन्नेवाला के ले जित्ला जस्तो लाग्छ सुमन कोइराला त्यसको चाहिँ के मतलब कस्तो के कमेडी मन परेको तपाईँलाई प्रियङ्काजीको तपाईँको जितको छिटिरहन्छ होइन प्रियङ्काजी भन्ने खालको मजा आयो अनि अब मरो ग्रेजुएट गरेर पाँच करोड दलेजी अनि उहाँलाई मन पर्नुको कारण चाहिँ ए जग्गावाला अनि के अरे जस उहाँको कमेडियनहरू गरेको तरिकाहरू यस्तो सबै जस तपाईँलाई राम्रो लाग्छ अनि उहाँले नै जित्नु होला जस्तो लाग्छ कस्तो तपाईँले कसले जित्ला जस्तो लाग्छ सबैजना एक सय एक होइन त ठिकै छ तपाईँलाई के लाग्छ कि यसपालि कसले जित्ला जस्तो लाग्छ त सुमन कोइराला सुमन कोइराला पाँच करोड भन्नु भन्नु कहाँ मलाई आउँछ कति करोड अरे मलाई आउँछ रे 70 करोड भन्दै नि त अहिलेको त्यो अनुसार 5 करोड भन्नु नि हतले सिधै भन्दै भन्दै के हो त राजेशमाको शङ्कर अनि रिताजी म्याम कस्तो लाग्छ रिताजीको डाइलगहरू त्यो उहाँले लास्टमा त्यो दिनुहुन्छ मजा आयो भन्नु होला त्यसले तर मनोज गजुरेलले सही त्यो जज हुने कमेडी च्याम्पियन हिमेस पन्त है अनि उहाँको केही क्यारेक्टर चाहिँ गरिदिनु नि एउटा तपाईँलाई मनपर्ने को भन्नुभयो हिमेश पन्त है तपाईँलाई के लाग्छ यसपालि कसले जित्ला तपाईँ स्योर हुनुहुन्छ भोट कतिको गरिराख्नु तपाईँलाई मनपर्ने कन्टेस्टेन्ट चाहिँ को नि अहिले मतलब अलिकति चलेको तपाईँलाई मनपर्ने आफूलाई अहिले टपमा को को छ याद छ टप थ्रीमा अहिले सुमन कोइराला अनि कसले जित्छ जस्तो लाग्छ यसपालिको कमेडी च्याम्पियन मलाई खपपु नै मनपर्नुको कारण चाहिँ के हो त्यस उसको चाहिँ मनपर्छ भन्नु न किन कुनै लाइन्स त्यो त म भन्दै राम्रो छ नि त्यो त लाइन्स केही याद छ हेमेशले जित्नुहुन्छ जस्तो लाग्छ किनभने उहाँले चाहिँ एउटा संसारिक ऊ टपिकहरूलाई गर्नुहुन्छ नि त त्यही भएर चाहिँ अनि जजमा चाहिँ मनपर्ने मलाई चाहिँ प्रति भट्टराज प्रति भट्टराज उहाँको केही लाइन्स ह्यान्डसम भएर हामीले चाहिने मान्छे हो नि त अनि त्यस हिमेश मनोज गजुरेलको कुनै डाइलग याद छ एक करोड दुई करोड तपाईँ हामीलाई चाहिने मान्छे हो मलाई त सङ्केत लाग्यो तपाईँले जस जसलाई भोट गर्नुभयो तिनीहरू आउट भए अब भोट नगर्नु होला तपाईँलाई जजहरूको कुनै डाइलग थाहा छ एउटा सुनाउनु त तपाईँ हामीलाई चाहिने मान्छे हो पाँच करोड तपाईँ मजा आयो